नेपालमा राम्रो व्यापार गर्न सफल भएपछि चलचित्र जात्रै जात्रा अन्तर्राष्ट्रिय प्रदर्शनतर्फ लागेको छ। यसैबीच अहिले जात्रै जात्रा समूह अस्ट्रेलियामा छ। नायिका वर्षा राउत पनि हाल फिल्म जात्रै जात्राको प्रमोसनको लागि अस्ट्रेलियामा नै रहेकी छिन्। अस्ट्रेलियामा दर्शकसँग साक्षात्कार गर्न पुगेकी वर्षा हाल अहिले भने निकै चर्चामा आइरहेकी छिन्। उनी चर्चामा आउनुको मुख्य कारण हो उनको पहिरन। पहिरनकै कारण उनी अहिले ट्रोलको शिकार बन्न पुगेकी छिन् भन्दा फरक पर्दैन। अस्ट्रेलियाको सिडनीमा भएको फिल्म जात्रै जात्राको सोमा उनले लगाएको ड्रेसको कारण उनी ट्रोलको शिकार हुन पुगेकी हुन्। उक्त सोमा उनले सेतोमा कालो गोलो थोप्ला भएको वान पिस लगाएकी थिइन्। प्राय सिम्पल पहिरन र भूमिकामा रुचाइएकी वर्षाले उक्त सोको दौरानमा लगाएको पहिरनको कारण उनलाई विवाहभन्दा विवाहपछि झन बोल्ड बनेको भन्दै ट्रोलहरू आइरहेका छन्। उनको सोही पहिरनलाई लिएर डबल मिनिङ शब्द प्रयोग गरिएका ट्रोलहरू बनिरहेका छन्। हुन त वर्षा ट्रोल भएको पहिलो पटक भने होइन, तर पहिरनकै कारण ट्रोल भएको भने यो पहिलो पटक हो। प्राय कलाकारहरू लाइमलाइटमा आउन बोल्ड अनि हट पहिरनको सहायता लिने गर्दछन् र विभिन्न स्क्यान्डल मचाउने गर्दछन्, किनकि त्यसपछि मिडियाले राम्रै कभरेज गर्छ। तर वर्षा आफैमा पनि लोकप्रिय नायिका हुन्। बाह्रै महिना मिडिया उनको पछि पछि लाग्ने गर्दछ। उनको अनुहार मात्र राखेर बनाइएका न्युज होस् या भिडियो, त्यसमा हजारौँ भ्युज पनि आउने गर्दछ। के अब वर्षालाई यति चर्चाले नपुगेको हो त?